भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः। योगेन चित्तस्य पदेन वाचा मलं शरीरे सत्वैकेन यद्रूपा करोतं प्रवर्मा मुनिनं पतञ्जलिं प्राणं जलिरानतोस्मि। समादरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई मेरो एस्टोआरएल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूकै माया ममता स्नेह भावले हामी अगाडि बढिरहेका छौँ भने हरेक दिन नयाँ सदस्यहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिरहनु भएको छ। बेल आइकन थिचेर महत्त्वपूर्ण भिडियोहरू आफूमा आज आओस् भन्ने सन्देश छोडिरहनु भएको छ। त्यसै गरी आफूलाई मन परेका भिडियोहरू सेयर गर्ने, लाइक गर्नुका साथसाथै महत्त्वपूर्ण कमेन्टहरू लेखेर हामीलाई हौसला पनि बढाइरहनु भएको छ। दर्शकवृन्द, तसर्थ यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र शनि महाराजले यहाँहरूको अनुहारमा कान्ति र मनमा शान्ति सदा प्रदान गरून् भन्ने कामनाका साथ आजको विषयवस्तुतर्फ लागौँ। दर्शकवृन्द, आजको विषयवस्तु रहेको छ तनाव। यानि तनाव रहित जीवन जिउनको लागि अनिवार्य रूपमा पुरा गर्नुपर्ने 4 शर्त भनेर राखिएको छ। अब यी शर्तहरू के हुन् त? कुन कुन पक्षमा हामीले विचार पुर्याउन सक्यौँ भने तनावको व्यवस्थापन गर्न सक्छौँ र हाम्रो जीवन तनाव रहित रूपमा अगाडि बढ्न सक्छ भन्ने सन्दर्भमा मूलत गुरुजनहरू भन्नुहुन्छ व्यक्तिको तनाव मात्र 4 पक्षमा रहेको छ। यी 4 पक्षमा को बीचमा सन्तुलनता कायम गर्न सकियो भने पक्कै पनि हामीले तनावको व्यवस्थापन गर्न सक्छौँ। आउनुहोस् छलफल गरौँ। पहिलो शर्त छ दर्शकवृन्द, शरीरलाई तनाव रहित बनाउनको लागि हामीले केही कुरामा विचार गर्नुपर्छ। भनिन्छ शरीर माध्यम खलु धर्म साधनम। यो शरीर भएसम्म सबै कुराहरू गर्न सम्भव छ। जब यो शरीरै छैन भने हामी केही पनि चिज गर्न सक्दैनौँ। तसर्थ शरीरमा तनावलाई प्रवेश गर्न नदिन यहाँहरूले धेरैभन्दा धेरै कठोर मेहनत गर्नुपर्छ, कर्मठ हुनुपर्छ। यहाँलाई थाहा छ नि, यो शरीर परमात्माले यानि प्रकृतिले हामीलाई राम्रो सत्कर्म गर भनेर प्रेरित गरेर पठाए। तसर्थ यहाँ बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म यस्ता किसिमका कर्म गर्नु पर्यो जुन चाहिँ सकारात्मक सोचमा परिणत हो, जसले अर्काको लागि परोपकार गरौँ र यो शरीरलाई धेरैभन्दा धेरै थकाउनु पर्यो, थकित हुनु पर्यो। शरीरमा भएको रगतको प्रवाह समान गतिमा अगाडि बढोस् भन्ने ध्येयले यहाँले कर्म गर्नु पर्यो है। त्यसै गरी यहाँले कठोर भन्दा कठोर मेहनत गरेर पसिना झार्नु पर्यो। अनि बल्ल यो शरीर थकित मुन्द्रामा पुग्छ र त्यति बेला तपाईँलाई मिठो निन्द्रा लाग्छ। मिठो निन्द्रा लाग्नु भनेको के हो त भन्दा शरीरले पूर्ण रूपमा चाहिँ आराम पाउनु। थोरै सुते पनि गहिरो निन्द्रामा पुग्नुभयो भने यहाँको मन मस्तिष्क प्रफुल्ल भएर आउँछ। भने शरीरलाई भोजन गर्दाखेरि दर्शकवृन्द धेरै बोजिलो भोजन गर्नु, अझै केही कुरा खाने भोग छ पेटमा भन्ने भएपछि उठ्ने गर्नुपर्छ भन्नुहुन्छ। त्यसमा पनि अझ बिहानको समयमा हेभी भोजन ग्रहण गर्ने, दिउँसोमा त्योभन्दा कम, साँझ बेलुका त अझ त्यसको आधा ठ्याक्कै भोजन गर्ने, सकभर घाम अस्ताउनु भन्दा पहिले नै भोजन गर्ने गर्नु। शरीरमा एक किसिमको सन्तुलनता आउँछ। दर्शक, यहाँलाई थाहा छ नि, जठराग्नि जहाँनेर हाम्रो भोजन पचाउने र पाक्ने काम गर्छ, त्यसको बढी एक्टिभ हुने भनेको समय बिहान हो।
रातभरिको त तपाईँको सङ्ग्रहित भएर बस्छ र जसको कारणले गर्दा यहाँले विभिन्न किसिमका पाचन प्रक्रियामै समस्या ल्याउने किसिमका भोजन सेवन गर्नुभएछ भने रोग निम्त हुन हामी आफै उद्धत हुन्छौँ। तसर्थ यस्तो किसिमको कर्म गर्नुहोस् कि यो शरीरलाई बहुजन हिताय बहुजन सुखाय, धेरैजनाको हितको लागि, धेरैजनाको सुखको लागि यो शरीरले कर्म गर्नुहोस्। कर्मलाई धर्म सम्झनुहोस्, सेवा भावमा। यहाँलाई थाहा छ नि, धर्म ठुलो भनी जान्नु पढ उपकार छ, पाप ठुलो भनी जान्नु अर्काको बिगार छ। अर्काको उपकारको लागि सुरु गर्नुभयो भने धर्मको बीज रोप्नु भयो के, अर्काको लागि बिगार्दै हिँड्नुभयो भने पापको बीज रोप्नुभयो। त्यही भएर यहाँको कर्म, यहाँको शरीरले गर्ने हुँदाखेरि शरीरलाई यसरी सन्तुलन गर्नु, जुन चाहिँ बहुजन हिताय बहुजन सुखाय, धेरैजनाको लागि हित होस्, जसले सुख कल्याणको भाव दियोस् र जुन वैधानिक रूपमा पनि अगाडि बढेको होस्। शरीरको बारेमा मैले यति नै छलफल गरेँ। यो मात्र विषय प्रवेश मात्र हो, यसलाई धेरै लामो रूपमा लान सकिन्छ। त्यसै गरी दोस्रो रहेको छ दर्शकवृन्द मन। यहाँहरूले मन कहाँ छ भनेर हेर्नुभयो भने मन कहाँ छ त भन्दा पञ्च कर्मेन्द्रिय र पञ्च ज्ञानेन्द्रियहरूलाई जोडेर हेर्नुपर्छ। यहाँ बजार जानुहुन्छ, कुनै सामान हेर्नुहुन्छ, मन पर्यो भन्नुहुन्छ नि, आँखाले हेरेर है, त्यसपछि यहाँले ठम्ब्याउनुहुन्छ र अनि बल्ल मन पर्यो भन्छ। त्यही भएर मन भनेको टर्म अफ रिफरेन्स जस्तै हो, सन्दर्भलाई जोडेर हेर्नुभयो भने मन कहाँ छ त्यहीँ ठ्याक्कै थाहा हुन्छ। तसर्थ यस्तो किसिमको मनलाई सन्तुलित गर्नको लागि हर पल सकारात्मक सोच मात्रै दिमागमा बोक्नुपर्छ भने नकारात्मक सोचहरू क्रमशः भुल्दै जानुपर्छ। दिमागले जहिले पनि सकारात्मक र नकारात्मक दुई किसिमका सोचलाई सँगसँगै लिएर हिँड्छ। तसर्थ सकारात्मक सोचलाई बढाउनु भयो भने नकारात्मक सोच घट्ने भयो, फेरि नकारात्मक सोचलाई बढाउनु भयो भने सकारात्मक सोच घट्ने भयो। यो दुईटा ब्यालेन्स रूपमा यसरी हिँडिरहेका हुन्छन्। तसर्थ यहाँले हेर्नुभयो दिनचर्या भने पनि जसमा सकारात्मक सोच छ त्यस्तो व्यक्तिहरूको जीवन एकै किसिमको हुन्छ भने जसमा नकारात्मक किसिमको सोच छ उसको जीवन अप डाउन हुन्छ, बोलीमा अस्थिरता हुन्छ। थाहा भइहाल्छ यहाँ एउटै वचनबाट, एउटै बोलीबाट र एउटा सानो व्यवहारबाट मन कस्तो छ भन्ने कुरा थाहा हुन्छ। त्यसर्थ मन भनेको 5 कर्मेन्द्रिय 5 ज्ञानेन्द्रियको बीचमा सन्तुलन ल्याउने काम, यानि पञ्चतत्त्वबाट सिर्जित भएका पञ्चमहाभूतलाई चलाउने तत्त्वको नाम मन भएको कारणले गर्दाखेरि मनलाई हर पल सकारात्मक सोचतिर लगाइदिनु भयो भने पक्कै पनि यहाँको जीवनमा मन सन्तुलन हुन पुग्छ, जसले गर्दाखेरि तनाव रहित जीवन जिउन यहाँ स्वस्फूर्त रूपमा सक्नुहुन्छ। एकै ठाउँमा बसेर घोरिएर फलाना भेट भयो भने यो भन्नुला, त्यो भन्नुला, ऊ भन्नुला भनेर नकारात्मक सोचहरू बढी बनाउनु भन्दा कुनै गमलामा फुलको बिरुवा रोपिदिनु भयो भने मन कता गयो त, सुगन्धित फुलतर्फै दौडन पुग्यो। जसले गर्दाखेरि यहाँको मन के भयो, प्रफुल्लित हुन पुग्छ, प्रकृतिसँग घुलमिल हुन पुग्छ, जसले गर्दाखेरि मन जहिले पनि शान्त सौम्य हुन्छ। मनमा कति धेरै तरङ्गहरू आउँछन् यहाँहरूलाई थाहा छ। त्यही भएर भनिन्छ मानिस शारीरिक रूपमा भन्दा पनि बढी मानसिक रूपमा रोगी हुन्छ। कठोर परिश्रम गर्यो भने त्यस्तो व्यक्तिहरूमा शारीरिक रोगहरू हुने सम्भावना एकदमै कम हुन्छ भने मनलाई एकदमै साँगुरो बनायो, सोचमा थोरै पनि परिवर्तन गर्न सकिएन, फड्को मार्न सकिएन भने फेरि मन एकदमै सङ्कुचित हुन पुग्छ। जसले गर्दाखेरि यहाँको मनमा सकारात्मक भन्दा नकारात्मक कुराहरू बढी खेल्छन्, जसले गर्दा बर्बादीतर्फ धकेलिन पुग्छ। कसको कारणले गर्दा त स्वयं आफ्नो कारणले गर्दा। तसर्थ दर्शकवृन्द जहिले पनि मनलाई सन्तुलन गर्नको लागि धेरै नसोच्नुहोस्, थोरै मात्र सोच्ने गर्नुहोस् र अर्काको बारेमा नेगेटिभ कुरा गर्दै नगर्नु र कसैको कन्न पछाडि यो बात त्यो कुनै पनि प्रसङ्गमा अर्काको बारेमा बोल्नु व्यर्थ हुन्छ। यसरी बोलियो भने के हुन्छ त, मनमा कुण्ठा
सिर्जित हुनुपर्छ। तसर्थ स्वस्फूर्त रूपमा मनलाई पञ्च कर्मेन्द्रिय पञ्च ज्ञानेन्द्रियसँगै मिलाउँदै अगाडि बढ्नुभयो भने पक्कै पनि मन पनि तनाव रहित हुनेछ। दर्शक, यहाँ मैले 4 शर्तहरू पुरा गर्नुपर्छ भनेको थिएँ। त्यो मध्ये शरीर र मनको बारेमा यहाँ छलफल गऱ्यौँ। अब रह्यो तेस्रो भावना। दर्शक, यहाँले हरेक कर्म गर्दाखेरि भावनालाई जोडेर गर्नुपर्छ, किनभने मानवीय करुणा भावले युक्त ओतप्रोत भएको छ। प्रकृतिले हामीलाई तिमीले केही न केही चिज गर्न सक्छौ भनेर यहाँ धरतीमा पठाएको। तसर्थ हामीले गर्ने हरेक कर्ममा चाहिँ हामी भावनासँगै जोडिन जरुरी छ। हामी कठोरभन्दा कठोर रूपमा प्रस्तुत हुन पुग्छौँ, जसले गर्दाखेरि हाम्रो जीवन त्यति नै तनाव सहित भएको हुन्छ। भने तपाईँ स्वस्फूर्त रूपमा आफ्ना भावनाहरू राख्नुहुन्छ। तपाईँ आफ्नो अभिव्यक्ति भावनाहरू दिँदाखेरि अर्को कसैप्रति आक्षेपहरू लगाएर कर्म गर्नुहुन्न, बोल्ने गर्नुहुन्न। तपाईँको भावना सन्तुलित किसिमको छ भने तपाईँको शरीरमा तपाईँमा भएको चाहिँ सकारात्मक भावनाको कारणले गर्दाखेरि तनाव छिर्नै पाउँदैन। तनाव घुस्नै नपाएपछि यहाँको जीवन के हुने भयो त तनाव रहित भएर अगाडि बढ्छ। तसर्थ शरीर मन भावना जटिल प्रसङ्गमा हामी जाँदैछौँ। शरीर स्थूल देखिने चिज, मनलाई देख्न अलिकति भित्री हैन दिव्य दृष्टिले हेर्नुपर्ने हुन्छ भने र कर्मसँगै जोडेर मनलाई हेर्नुपर्छ। त्यसै गरी भावना त अझै यो संवेगात्मक पक्ष भएको कारणले गर्दा यसलाई अझै बढी गहिरिएर हेर्नुपर्छ। भने चौथो रहेको छ मेरो समादरणीय दर्शकवृन्दहरू, चेतना। हेर्नुहोस्, प्रकृतिमा भएका यति धेरै 3 करोड प्रजातिको साझा आश्रय स्थल मानिन्छ धरतीलाई। भने मानव मात्र एक त्यस्तो प्राणी हो जसमा चेतनाको स्तर छ। के गर्न हुने के गर्न नहुने भन्ने कुरा प्रकृतिले हामीलाई सिकाएर पठाएको छ। कति धेरै अभिभावक। तसर्थ जति तपाईँले आफ्नो चेतनाको स्तरलाई बढाउन सक्नुहुन्छ त्यति नै तपाईँमा तनाव घुस्ने सम्भावना असाध्यै कम हुन्छ। यानि सन्तुलित किसिमको चेतना स्तर जसले कायम गर्न सक्यो, जसले मेन्टेन गर्न सक्यो, त्यसमा तनावको मात्रा घट्दै जान्छ र उसको जीवन एकै गतिले सुगतिले अगाडि बढेको हुन्छ। तसर्थ यस्तो अमूल्य चेतना स्तर पाएको एकमात्र मानव देहलाई चेतना हराएर क्षणिक आवेगमा हामी कस्ता किसिमका कुकर्महरू गर्न प्रेरित हुन्छौँ। तसर्थ सोचौँ, एकपटक फर्केर हेरौँ त म को हुँ, यहाँ किन आएँ, के गर्न आएको र मैले गर्नुपर्ने के हो, र मैले गर्नुपर्ने कर्म मैले गरेँ कि गरेन भनेर आफैतिर फर्केर हेरियो भने आफ्नो चेतना स्तर सजिलै थाहा पाउन सकिन्छ। यसरी शरीर मन भावना र चेतना बीचको सन्तुलन जसले कायम गर्छ उसको जीवन जहिले पनि तनाव रहित हुन्छ, सुस्फूर्त हुन्छ। मिठो मधुर हाँसोका साथ उसले अर्कोसँग व्यवहार गर्ने अवसर पाउँछ, सिधा बाटोमा ऊ हिँडिरहेको हुन्छ। यस्तो व्यक्तिहरू जीवनमा सफल हुने गर्छन् र यी जीवनहरू प्रारम्भिक जीवन अलिकति दुःखदायी सङ्घर्षपूर्ण भए पनि जीवनको उत्तरार्ध भने दैविक शक्तिको ओतप्रोतको कारणले गर्दाखेरि यिनीहरू सन्तुलित जीवन जिउन पाउने हुन्छन्। भने जीवनमा तनावको सामना गर्ने यिनीहरूलाई पर्दैन। तनाव आउँदै आउँदैन, किनकि उसको कर्म तनाव आउने किसिमको छँदै छैन। तसर्थ दर्शकवृन्द, यहाँले अब यसलाई कसरी कायम गर्ने भन्ने सन्दर्भमा थोरै चर्चा गरौँ। शरीरको लागि यहाँले योग अभ्यासहरू गर्नुपर्ने हुन्छ। योग अभ्यास दर्शक, योग अभ्यासमा योगिङ जगिङ, त्यसै गरी सूर्य नमस्कार र विभिन्न किसिमका आसनहरू र सूक्ष्म व्यायामहरू बताइएको छ जुन शरीरको लागि आवश्यकता छ। भने
मनको लागि यहाँले प्राणायाम गर्नुपर्छ। प्राण प्लस व्यायाम। प्राण यानि बाहिरबाट लिने अक्सिजनलाई यहाँले शरीरभित्रै लगेर अभ्यस्त गराउने, रेस्पिरेसन सिस्टमलाई मजबुत बनाउने, जसले गर्दाखेरि यहाँको मन सन्तुलित हुनुपर्छ। त्यसै गरी दर्शकवृन्द, भावना र चेतना स्तरलाई मेन्टेन गर्नको लागि यहाँले ध्यान गर्नुपर्छ। हेर्नुहोस्, ध्यान जति बढी गर्न सक्नुहुन्छ, ध्यानको अर्थ एकै ठाउँमा केन्द्रित हुनु, उद्देश्य एउटा निर्धारण गर्नु र त्यो उद्देश्य पुरा गर्नको लागि विभिन्न किसिमका लक्ष्यहरू निर्धारण गरी अगाडि बढ्ने गर्नुभयो भने पक्कै पनि यहाँ सफलीभूत जीवन जिउन सक्नुहुनेछ। कस्तो सरल तरिका, घरमै बसेर सजिलै गर्न सकिने, आफ्नै शरीरबाट सबै चिज पाइने योग अभ्यास, प्राणायाम र ध्यान। अनि त्यसपछि त चिन्तन मनन। यहाँलाई थाहा नै छ, मानिसका हजारौं आवश्यकता मध्ये आहार, विहार, विचार भनेको छ। आहार भनेको कस्तो भोजन गर्नुहुन्छ, विहार भनेको यो शरीरलाई कसरी चलाउनुहुन्छ, के काम तपाईँले गर्नै हुँदैन, के काम तपाईँले गर्नै पर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ भने तपाईँको शरीर सन्तुलित हुन पुग्छ। र यो दुईटा कुरो ब्यालेन्स हुने बित्तिकै तपाईँको विचारै फरक हुन्छ। अनि फरक विचार आउने बित्तिकै अरूभन्दा पृथक हुन पुग्नुहुन्छ र तपाईँको पछाडि ब्याक सपोर्टको रूपमा जहिले पनि प्रकृतिले, यानि अग्नि, वायु, आकाश, पृथ्वी, जलले तपाईँलाई सपोर्ट गरेको हुन्छ। यही नै हो प्राकृतिक रूपमा मानिसले पाउने सहायता, जसलाई भगवान पनि भन्नुहुन्छ। दर्शक, यसरी हामीले शरीर, मन, भावना र चेतना बीचको सन्तुलनता कायम गर्न सक्यौँ भने हाम्रो जीवन पक्कै तनावरहित हुनेछ भन्दै भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्दै यो एपिसोडबाट बिदा माग्छु। हस्त हरि ओम।